गठबन्धनको विरोधमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुनाए चिडियाखानाको गदाको खिस्सा। निर्वाचन आचार संहितामा त्रुटि, उम्मेद्वार र दलले नै भोट माग्न नपाउने नेकपा एमालेको गम्भीर आपत्ति। भ्यू टावरको बचाउ गर्दै ओलीले भने मलेसिया महाथिरलाई पनि पागल भनेका थिए। ओलीको दाबी म प्रधानमन्त्री भएपछि मात्रै औद्योगिकरणमा प्राथमिकता परेको छ। निर्वाचन आचार संहितामा त्रुटि भएपछि ओली भए आक्रोश। गृह जिल्ला चितवन पुगेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने यसपल्ट धेरै महिलालाई मेयर र उपमेयर बनाउन मन छ। सत्ता गठबन्धनको निर्वाचन परिचालन समितिको बैठक सुरु। बालोटारमा सत्तारूढ गठबन्धनको छलफलमा के निस्केला निष्कर्ष। कङ्गोबाट आयो एकाएक निकै दुःखद खबर। शान्ति सेनामा गएका नेपाली सेनाको ज्यान गयो। कङ्गोमा ज्यान गुमाएका नेपाली सिपाहीको परिचय खुल्यो। आसन्न स्थानीय तहको निर्वाचनमा प्रधानमन्त्री र मन्त्रीहरूले समेत भोट माग्न नपाउने तालमेलको विरोध गर्दै आएका बलायरको जिल्लामा पनि 3 दल एकै ठाउँ। 24 घण्टामै एमालेबाट फर्केका पित्त बहादुरले भेटे प्रचण्डलाई। नायक पलशाह बारे आयो निकै ठुलो खबर। पलशाहका फ्यानलाई अहिलेसम्मकै ठुलो खबर। पलशाह छुट्ने धरोटीमा छुट्दैछन् कि निर्दोष भएर छुट्दैछन्? सम्पूर्ण जानकारी समीक्षाको गल्ती थियो या थिएन, यो पनि आजको भिडियोमा। आखिर किन बढ्दैछ नेपालमा ग्यास र पेट्रोलको मूल्य? फेरि बढ्यो पेट्रोलको मूल्य। प्रति लिटर 160 रुपियाँ कायम गरियो। ग्यासको मूल्य 1600 भन्दा माथि। भरतपुरमा रेणु दाहाललाई दोहोऱ्याउने पक्षमा रहेका प्रचण्ड भन्छन् काङ्ग्रेसले नछाडे अरू नै उपाय निकाल्नुपर्छ। कुटाकुट काङ्ग्रेस नेताबीच टिकट वितरणको विषयमा गाउँपालिकाका अध्यक्ष गम्भीर घाइते। जुवाको खालबाट 13 जना पक्राउ, 8 लाख रुपियाँ बरामद। 35 वर्षीय महिला मृत फेला, 2 जना पक्राउ। उता उदयपुरमा 14 वर्षीय किशोरीको विवश हत्या गरिएकोमा 2 जना पक्राउ। धनगढीबाट काठमाडौँ उडेको बुद्ध एयरको जहाज अचानक नेपालगञ्जमा अवतरण। जातीय छुवाछुत गर्ने 5 जनालाई कैद र जरिमाना। बैतडीमा 31 मतदान स्थल अति संवेदनशील भएको खुलासा। मालढुङ्गा बेनी सडक वैशाखदेखि दैनिक 5 घण्टा बन्द हुने। टिकट विवादमा काङ्ग्रेस कार्यकर्ता बीच कुटाकुट, वडा अध्यक्ष गम्भीर घाइते। अपरेसन बालीमै अस्थायी सुर्खेतका अनिल गुरुङ र परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। निर्वाचन नजिकिसकै एसयुको परीक्षा हुन्छ कि हुँदैन, यसबारे सम्पूर्ण जानकारी। तनहुँमा एक किशोरी बेपत्ता। अपरेसन बालीमा घाइते भएका नेपाली सैनिकको ज्यान गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई चिडियाखानाको गदासँग तुलना गर्दै किस्सा सुनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार चोभारमा शिलान्यास गरेको सुक्खा बन्दर गाह शिलान्यासका क्रममा काङ्ग्रेसले अवरोध गरेको स्मरण गर्दै ओलीले चिडियाखानाको गदाको किस्सा सुनाएका हुन्। नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघको दोस्रो महाधिवेशनलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनका दलहरू शिलान्यासको बेला विरोध गर्ने र उद्घाटन गर्ने बेलामा मात्र महत्त्व बुझ्ने गरेको बताएका हुन्। गठबन्धनका दलहरू शिलान्यास गर्ने बेलामा विरोध गर्छन्, उद्घाटन गर्ने बेलामा कुरा बुझ्छन्। आज कुरा गर्दा चुप लाग्छन्, भोलि खितिदित हाँस्छन्। गठबन्धनप्रति आरोपित गर्दै ओलीले भने एमाले अहिले केही समयका लागि प्रतिपक्षमा रहे पनि चुनावपछि फेरि सरकारको नेतृत्व गर्ने ठोकुवा गरेका छन्। मान्छेहरू चिडियाखानामा गएका छन् चिडियाखाना हेर्न। चिडियाखानामा जनावरको सरसल्लाह भइरहेको हुँदो रहेछ। सबै जनावर हाँस्दा रहेछन्। त्यहाँ रहेको एउटा गधा चुप लागेर बसेको रहेछ। तिनै मान्छेहरू भोलि या पर्सिपल्ट फेरि चिडियाखाना गएछन्। गधा एक्लै मरी हाँसेको। अरू जनावर
हिजै हाँसे, गदाले आज कुरो बुझ्यो आजै हाँस्यो। उनले नेपाली काङ्ग्रेसलाई लक्षित गर्दै यस्तो कटाक्षी गरेका हुन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहेसम्म देशमा आर्थिक उन्नति नहुने ठोकुवा गरेका छन्। सरकार जतिसक्दो चाँडो ढलेसम्म देश बर्बादतिर धकिने उनको भनाइ छ। त्यस्तै उनले गठबन्धन सरकारलाई कुहिएको फलसँग तुलना गर्दै यो सरकार कुहिएर झर्ने अवस्थामा पुगेको ठोकुवा गरेका छन्। नेता ओलीले भनेका छन्, यो गठबन्धन सरकार कुहिसकेको छ, कुहिएर पनि खत्रक्कै झर्दैन, मजाले कुहेपछि आफै झर्छ। झर्ने समयसम्म हामीले पर्खनुपर्छ। मर्ने लागेको मान्छेलाई पनि प्वाक्क हानेर मारियो भने मुद्दा लाग्छ। यो सरकारलाई हामी ढाल्दैनौँ, आफै झरोस्, आफै ढलोस्। नेता ओलीले बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको कार्यक्रममा यस्तो प्रतिक्रिया दिएका छन्। उनले आफ्नो पार्टीले राष्ट्रिय आकाङ्क्षा अनुरूप समृद्ध र विकास चाहेको बताएका छन्। यस क्रममा उनले नयाँ व्यवसाय गर्न मुस्किल रहेको भन्दै ब्याङ्कहरूले पनि व्यवसायका लागि सहयोग गर्नुपर्ने बताएका थिए। साथै व्यवसायीहरू यति बेला समस्यामा परेको भन्दै वर्तमान सरकारले त्यसलाई समाधान गर्न नसक्ने उनको भनाइ छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैले आफ्नो ठाउँमा लचिलो हुन सिक्नुपर्ने बताएका छन्। आज बुधबार चितवनको भरतपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गरिसकेको भन्दै सबैले लचिलो हुन सिक्नुपर्ने बताएका हुन्। हामीले चुनावमा पनि गठबन्धन लिएर जाने निर्णय गरिसक्यौँ। सबैले आफ्नो ठाउँबाट लचिलो हुन सिक्नुपर्छ। त्याग गर्ने मानसिकता बनाउन सकियो भने असम्भव हुँदैन, प्रचण्डले भनेका छन्। देशलाई छिटोभन्दा छिटो समाजवाद उन्मुख राज्यतर्फ लैजान मिलेर जान आवश्यक रहेको उनको भनाइ छ। भरतपुरलाई आर्थिक समृद्धि र सामाजिक न्यायको मोडेलका रूपमा अगाडि बढाउनु पर्ने उनको भनाइ छ। भरतपुर महानगरपालिकामा विकासको गति पैदा भएको बताउँदै प्रचण्डले थपे, मेयर र उपमेयर र अरू जनप्रतिनिधिले जुन विकासको लहर सृष्टि गर्नु भएको छ, महानगरपालिकालाई धन्यवाद छ। सबैले इमान्दारिताका साथ हातेमालो गर्नुपर्ने उनको भनाइ छ भने सरकारबाट नै शान्तिसँगै लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको प्रचण्डले बताएका छन्। आफू सहकार्य गर्ने मामलामा सधैँ अगाडि रहेको बताउँदै उनले शान्ति सम्झौता, संविधान निर्माण र गत वर्ष संविधान जोगाउन लागि परेको स्मरण समेत गराएका छन्। त्यसैगरी आउनुहोस् अब दुःखद खबरतर्फ लागौँ। संयुक्त राष्ट्र सङ्घको शान्ति मिसन अन्तर्गत नेपाली सेनाबाट कङ्गोमा खटिएका बेला विद्रोहको आक्रमण परि मृत्यु भएका सिपाहीको परिचय खुलेको छ। मृत्यु हुनेमा सुर्खेतको गुरुबाकोट 14 घर भएका सिपाही अनिल गुरुङ रहेको नेपाली सेनाको जनसम्पर्क निर्देशनालयले जानकारी दिएको हो। अपरेसन बालीको दौरान प्रमुख सेनानी निखिल कुँवरको कमान्डमा खटिएको नेपाली शान्ति सेनाको टोलीमाथि मंगलबार विद्रोही मिलिसियाले आक्रमण गर्दा गुरुङ घाइते भएका थिए। उनलाई हेलिकप्टरबाट उद्धार गरी बुनियास्थित लेभल 2 अस्पतालमा उपचार गर्न लगेको र उपचारको क्रममा त्यही मृत्यु भएको निर्देशनालयले आज जारी विज्ञप्तिमा उल्लेख गरेको छ। गुरुङको निधनमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले यो घटनाले नेपाली सेनालाई स्तब्ध बनाएको भन्दै परिवारजनमा समवेदना प्रकट समेत गरेका छन्। गुरुङको बलिदानीपूर्ण योगदानको उनले उच्च सम्मान प्रकट समेत गरेका छन्। संयुक्त राष्ट्र सङ्घका महासचिवले पनि शोक विज्ञप्ति जारी गर्दै मृतक शान्ति सैनिकका परिवारका साथै नेपाल सरकार र नेपाली जनताप्रति समवेदना प्रकट गरेका छन्। साथै शान्ति सैनिकहरूमाथि आक्रमण गर्नु युद्ध अपराध हुने भन्दै यस घटनाले छानबिन गरी दोषीलाई कानुनी कठघरामा ल्याउन कङ्गोका अधिकारीहरूलाई आग्रह समेत गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङमा स्थानीय तहको निर्वाचनका लागि टिकट वितरणका विषयमा विवाद हुँदा नेपाली काङ्ग्रेसका नेतामाथि कुटपिट भएको छ। हात हलाल हुँदा नेपाली काङ्ग्रेसका नेता तथा खनियाबास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङ गम्भीर घाइते भएका छन्। तर उनको स्वास्थ्य कस्तो छ भने धादिङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता जागेश्वर भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार घटना मंगलबार राति घटेको हो। आक्रमणबाट गाउँपालिका अध्यक्ष तामाङको अनुहारमा गहिरो चोट लागेको छ। काङ्ग्रेस कार्यकर्ता राजु पाखरिनको समूहले आक्रमण गरेको अध्यक्ष तामाङको आरोप रहेको छ। पाखरिन र तामाङ बीच टिकटका विषयमा विवाद भएको बताइएको छ। घाइते तामाङको सत्यादेवी स्वास्थ्य चौकीमा उपचार गरिएको छ। आरोपित पाखरिनलाई गैराती दार्खा प्रहरी चौकीले पक्राउ गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक भण्डारीले जानकारी दिएका छन्। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसका लागि राजनीतिक दलहरू प्रचार अभियानका साथै उम्मेद्वार चयनमा केन्द्रित भइरहेका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् पल्भ शाह प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिग बलात्कारको अभियोग लागेका नायक पल्भ शाह विरुद्ध जिल्ला अदालत नवलपुरमा थुनछेक बहस सुरु भएको छ। नवलपुर अदालतमा आज पीडित किशोरीका तर्फबाट 3 जना सरकारी वकिलले बहस गरेका छन्। सरकारी वकिलहरू बुद्धबहादुर थापा, डालबहादुर नेपाली र कमल पन्थीले बहस दिउँसो 1 बजे सकेको वैतनिक वकिल दीपक भट्टराईले जानकारी दिएका छन्। सरकारी वकिलले पीडितको माग दाबी अनुसार 12 देखि 14 वर्ष कैद सजाय हुनुपर्ने माग गरेका छन्। भट्टराईका अनुसार अहिले अभियुक्त पल्भ शाह पछिबाट बहस चलिरहेको छ। अदालतका सूचना अधिकारी एवं तहसिलदार लालबाबु छेत्रीका अनुसार शाहका तर्फबाट 9 जना वकिलले बहस गर्ने भएका छन्। अहिलेसम्म शाह पक्षका 5 जना वकिलले आफ्नो बहस सकाएको छेत्रीले बताएका छन्। आज साँझसम्म पल्भ शाहलाई रिहा गर्ने वा थुनामा राखेर अनुसन्धान अगाडि बढाउने आदेश आउने तहसिलदार छेत्रीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँमा हिरासतमा रहेका शाहलाई हिजो जिल्ला अदालत नवलपुरमा पुर्याएर बयान लिएको थियो। पीडित किशोरीले आफूमाथि शाहले 1 वर्ष अगाडि बलात्कार गरेको आरोप लगाउँदै तनहुँ र पूर्वी नवलपरासीमा मुद्दा दर्ता गराएकी थिइन्। पीडितको जाहेरीका आधारमा शाह विरुद्ध नवलपुर अदालतमा गत चैत्र 3 गते मुद्दा दर्ता भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीबाट काठमाडौँका लागि उडेको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको छ। बुधबार बुद्ध एयरको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको हो। उडान नम्बर 1252 को जहाजमा 1 जना यात्रुको स्वास्थ्यमा समस्या देखिएपछि नेपालगञ्जमा जहाज अवतरण गरिएको बुद्ध एयरले जानकारी दिएको छ। विमानस्थलमा स्वास्थ्य कर्मी र एम्बुलेन्सको व्यवस्था गरेर यात्रुको चेक जाँच गरिएको बताइएको छ। त्यस्तै बिरामी यात्रुले ठिक छ भनेपछि आफन्तका साथ बाहिर निस्किएको विमानस्थलले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः वृद्धि गरेको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य फेरि बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँको दरले वृद्धि गरेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 143 रुपियाँ पुगेको निगमले जानकारी दिएको हो। निगमले खाना पकाउने ग्यासको मूल्य पनि बढाएको छ। प्रति सिलिन्डर 1575 रुपियाँ रहेको खाना पकाउने ग्यासको मूल्य अब भने 25 रुपियाँ बढाएर प्रति सिलिन्डर 1600 रुपियाँ कायम गरिएको बताइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुन चाँदी बजारमा आज सुन र चाँदीको मूल्य फेरि घटेको छ। सुनको मूल्य प्रति तोला 300 र चाँदीको 5 रुपियाँ घटेको नेपाली सुन चाँदी व्यवसायीले जानकारी दिएको हो। महासङ्घका अनुसार बुधबार छापावाला सुनको मूल्य प्रति तोला 98,500 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 98,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बुधबारका लागि तेजाबी सुनको मूल्य प्रति तोला 98,000 रुपियाँ कायम गरिएको छ। मङ्गलबार प्रति तोला 98,300 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि अघिल्लो कारोबारको तुलनामा प्रति तोला 5 रुपियाँलाई घटेर 1,335 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति अंश $1,919 आसपास कारोबार भइरहेको बताइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरको बागमती गाउँपालिका 8 स्थित जनता माध्यमिक विद्यालयका 15 छात्रमाथि शिक्षकले यौन दुर्व्यवहार गरेको पाइएको छ। विद्यालयमा अध्ययनरत 15 जना छात्रलाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीले विद्यालयमा तालाबन्दी समेत गरेका छन्। विद्यालयका 3 जना शिक्षकले कक्षा 4, 5, 6, 7 र 8 मा पढ्ने 15 जना छात्रमाथि यौन दुर्व्यवहार गरेको भन्दै विद्यालयमा तालाबन्दी भएको मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेन्द्रबहादुर गुरुङले जानकारी दिएका छन्। पीडित 15 जना छात्र तथा 6 जना अभिभावकले शिक्षकमाथि कारबाहीको माग गर्दै चैत्र 11 र 20 गते नै विद्यालयमा उजुरी दिएका थिए। 11 र 12 गते बालिकाले छुट्टा छुट्टीकी उजुरी दिएको र 20 चैत्रमा अभिभावकहरूले पुनः विद्यालयमै उजुरी दिएको विद्यालयका प्रधानाध्यापक वसन्त राईले जानकारी दिएका छन्। छात्रहरूको उजुरीपछि 1 हप्ता अगाडि आरोपित शिक्षकलाई 3 दिनका लागि प्रहरीले निलम्बन गरेका थिए। निलम्बन फुकुवा भएपछि पनि शिक्षकहरू विद्यालय नआएको उनको भनाइ छ। सोही विषयमा छलफल गर्न मङ्गलबार विद्यालय परिसरमा बैठक बसेको थियो। तर बैठकमा भएको छलफलमा चित्त नबुझेको भन्दै विद्यार्थीले विद्यालयमा तोडफोड गर्दै तालाबन्दी गरेको विद्यालयका प्रधानाध्यापक राईले बताएका छन्। राजनीतिक दलसहित विद्यालय व्यवस्थापन समिति शिक्षकहरू र विद्यार्थीलाई समेत राखेर हामी छलफल गर्दै थियौँ।
उनले भने छलफलका क्रममा चित्त नबुझेपछि बाहिर निस्किएर विद्यार्थीहरूले तोडफोड गर्दै तालाबन्दी गरेका छन्। उनले तोडफोडबाट विद्यालयको डिजिटल स्क्रिन, प्रोजेक्टर, बेन्च, गमला, डस्टबिन फुटेको बताएका छन्।